विकास कोषले कारणले गर्दाखेरि म धेरैचोटि गौशाला जानु पर्यो। यिनीहरूले जहिले पनि मलाई दुःख दिएको हुँदै गर्छन्। अरू भत्केको संरचनाहरू हेर, आज जेनी दिदीको कारणले गर्दाखेरि त्यो विश्वरूप मन्दिर कति वर्षदेखि भत्केको अवस्थामा थियो। त्यो हेरेको छस् तिमीहरूले, संसारको रूप हो। आज भगवान् पार्वती रोएर बसिराख्नु भएको छ, लड्नु भएको छ, आदि ढलेको छ। धेरै ठाउँमा भ्रष्टाचार छ नि। यो भ्रष्टाचारको विरुद्धमा बोल्ने पशुपतिमा म एकजना हो क्या। अस्ति शनिबार पनि पजेरोमा एकजना मान्छे आयो, दक्षिण गेटमा रोक्यो, फुत्त भित्र छिर्यो, भट्टाबाजेकोमा जाने भन्यो, भित्र छिर्यो। मैले आँखी झ्याल ढोका छ, त्यहाँबाट हेरेँ पशुपतिनाथ छिरेको छ। आज पनि छिरेको छ। जुन पैसावाला छन्, नोटवाला छन्, इन्डियन डग्सहरू छन्, इन्डियन डग्सहरू, त्यो इन्डियन डग्सहरू चाहिँ छिरिरहेछन्। टचर दिएर 4वटा हातखुट्टामा हटकट लगाएर पिटेर रातभरि खुन बगाइदिएर नाक भाँचिदिएर मलाई कम टचर दियो। मलाई कति पिट्यो। यहाँको जोगी साधु सन्तलाई दुःख दिने। यो पशुपतिमा जोगी साधु सन्त, गरिब गुरुवा, फकिर, भिखारी बसेनन् भने को बस्ने? धनीमानी बस्ने। 1,36,000 रुपियाँ यिनीहरूले बिगो थोत्रो गाडीको बिगो धरुडी रकम मसँग माग्यो। अहिले खैरेहरू हरे राम हरे कृष्ण भन्दै हिँड्छन्। नेपालीहरू ओ फादर ओ माई गड भन्दै हिँडिरहेछन्। You are watching latest Nepal. तपाईलाई केही दिन अगाडि जेनी दिदीसँग भजन गाउँदै गरेको देखेको थियौँ हामीले होइन, अन्तर्वार्तामा पनि सँगै हुनुहुन्थ्यो। यहाँ आज हजुर के को लागि खास? यहाँ चाहिँ म यो जेनी कुमार दिदीको कामको लागि चाहिँ आएको होइन, यो मेरो आफ्नो व्यक्तिगत कामको लागि आएको। के भइरहेछ? मेरो क्षेत्र विकास कोषसँग चाहिँ मेरो पहिल्यैदेखिको चाहिँ एउटा आफ्नै छ व्यक्तिगत कुराहरू छ। त्यही कुरा कारणले गर्दाखेरि आएको हो। यो क्षेत्र विकास कोषले चाहिँ एकदम दुःख दिन्छ कि यहाँको हाम्रो स्थानीय जनताहरूलाई, यहाँ स्थानीय मेरो देवपातने गाउँलेहरूलाई यहाँको धर्म संस्कृति मास्न लागिरहेको छ। गुरु योजना लिएर आएर यो सबै घर सबै फाँडेर होइन, सबै गरेर धर्म संस्कृति विनाश गर्न लागेको छ होइन। अब यहाँको मान्छेहरू लोकलहरू यहाँबाट गयो भने त कसरी यहाँको धर्म संस्कृति अगाडि बढ्छ? यहाँ ठुल्ठुलो चाड पर्वहरू दुनियाँ चिजहरू हुन्छ। अनि मेरो चाहिँ खास कुरा चाहिँ के हो भने चाहिँ क्षेत्र विकास कोषमा शिवरात्रिभन्दा अगाडि चाहिँ क्षेत्र विकास कोषको सदस्य सचिव, कोषाध्यक्ष यिनीहरूले चाहिँ मलाई बारम्बार धेरै टचरहरू दिने, तपाईँको डाइरेक्टरहरूले टचर दिने। मैले उनीहरूको लागि धेरै कामहरू गरेँ क्षेत्र विकास कोषमा होइन। वार्षिक क्षेत्र विकास कोषले टुरिस्ट टिकटको व्यवस्था गरिरहेको छ। वार्षिक 4 करोड रुपियाँ भ्रष्टाचार गर्थ्यो टिकटबाट। त्यसको लागि पनि मेरो धेरै दुश्मनहरू छन् यहाँ क्षेत्र विकास कोषले। त मलाई त धेरैचोटि म बसेको ठाउँमा धेरैचोटि मलाई पुलिस लगाएर तनाव दिने, पिट्ने, धेरैचोटि मलाई उठाउन खोज्ने, धेरै गर्ने गर्यो। किनभने यिनीहरूको सबै खानी, यिनीहरूले भ्रष्टाचार गर्ने बाटोहरू सब मैले रोक्थेँ, बन्द गर्थेँ। वार्षिक 4 करोड त तपाईँको यो 4 टिकट काउन्टर, तिलगङ्गा टिकट काउन्टर, तपाईँको पश्चिमको टिकट काउन्टर, भस्मेश्वर टिकट काउन्टर, गोएसे टिकट काउन्टरबाट वार्षिक त तपाईँको सिजनमा अहिले त टुरिस्ट छैन, 4 करोडभन्दा बढी तपाईँको त टिकट काउन्टरबाट भ्रष्टाचार, डुप्लिकेट टिकट छापेर भ्रष्टाचार गर्थ्यो। देश विदेश संसारभरि फैलियो। पशुपतिमा गयो भने तैँले गाइड मात्रै लिई, त्यो गाइडलाई चाहिँ तैँले पेमेन्ट गर्नु पर्दैन पैसा, तैँले त्यो टिकट फिर्ता गर्दै पनि तिनीहरूले तँलाई फ्रीमा घुमाइदिन्छन् भनेर त्यस्तो सन्देश चाइना, विदेश, युरोपमा गयो। म त एउटा राष्ट्र चिन्तन भएको व्यक्ति, किन यस्तो भन्दो रहेछ भनेर मैले त्यसको लागि जासुसी गरेँ, दुनियाँ गरेँ। आज यो टिकट पनि पशुपति क्षेत्रमा त्यो भ्रष्टाचार डाक्टर प्रदीप ढकालको टिम, म हाम्रो सबै मिलेर त्यसलाई बन्द गर्यो। अहिले ब्याङ्किङ प्रणाली छ, यिनीहरूलाई मैले धेरै किसिममा हरेक चिजमा मैले सपोर्ट गरेँ। तर मेरो पशुपतिको जनतालाई दुःख दिने, यहाँको स्थानीयलाई दुःख दिने, यहाँको जोगी साधु सन्तलाई दुःख दिने। यो पशुपतिमा जोगी साधु सन्त, गरिब गुरुवा, फकिर, भिखारी बसेनन् भने को बस्ने? धनीमानी बस्ने। यो भोलेनाथको ठाउँ हो, पशुपतिनाथ चिनेछौ? त्यसै पशुपतिनाथको 4 टाउको माथिको ईशान भनेको त खुल्ला संसार आकाश हो। या त पृथ्वीभरिका सबै आउँछन्, नन्दी, भिरिङ्गी, चौसिडी, योगिनी, 4वटा सिद्ध घुमिरहेको हुन्छन् पशुपतिमा सधैँ। हनुमानजी घुमिरहेको हुन्छ, चिन्न सक्छौ तिमीहरूले? यहाँ बसेर ठुल्ठुलो कुरा गर्ने, सबैलाई हटाउने, सबैलाई दुःख दिने। त्यही भएर चाहिँ मैले विकास कोषमा आएर चाहिँ गार्डहरूसँग चाहिँ भित्र गोदारी गार्डहरूले चाहिँ मलाई मुख छोडेर मदर बुझ, फादर बुझ, त्यो पहिलाको अहिले त्यो गार्डहरूको ग्रुपलाई चाहिँ हाम्रो विकास कोषको डाक्टर साहबले चाहिँ कारबाही गरेर त्यो ग्रुप नै अहिले खारेज गरिदिनु भयो। एउटा गार्डले मदर बुझ, फादर बुझ, फलान थोकको छोरा फलान थोक गर्ने भन्ने न्यु खोज्यो। त्यसपछि मैले गार्डहरूसँग झम्टेर झगडा गरेँ। झगडा गरेपछि अनि तिनीहरू भागे। त्यसपछि मैले ओए बढी हुन्छस् भनेर हान्दाखेरि एउटा पुरानो गाडीमा लाग्यो। त्यो जुन गाडीहरू थोत्रो अवस्थामा विकास कोषको एकदम सबभन्दा सुरुको सदस्य सचिवले चढेको थोत्रो अवस्थामा निलाममा फालेको ग्राउन्डेड जुन गाडीहरू तपाईँले अहिले खिच्नुहोस्, त्यो गाडीहरू ग्राउन्डेड भएर थोत्रो अवस्थामा फालेको गाडीहरूमा मैले ढुङ्गा हानिदिएँ। एउटामा हाने फुट्यो, अरूमा पनि त्यो सेक्युरिटीलाई हान्दाखेरि मैले जानी हानेको होइन। सेक्युरिटीले मलाई त्यस्तो आमा बाउको गाली चगेर गाली गर्दाखेरि मैले जानी हानेको होइन। मैले उनीहरूलाई हान्दाखेरि चाहिँ झुकेर चाहिँ 3टा गाडीको सिसा लागेर फुट्यो। 3 चोटि हान्दाखेरि, 3-4 चोटि इटाले हान्दाखेरि फुट्यो। तर त्यो गाडीहरू ग्राउन्डेड थोत्रो अवस्थामा भएर कुनै चालु अवस्थामा नभएको गाडी मलाई 13 दिनसम्म गौशालामा लगेर एकदम कठोर यातना सजाय। यिनीहरूले पनि विकास कोषले एकदम यातना दियो, मलाई धेरै ठुलो यातना दियो, कठोर सजाय दियो, मलाई धेरै यातना पनि दियो भित्र। त्यसपछि 1 लाख रुपियाँ 1,36,000 को बिगो थोत्रो गाडीलाई तपाईँको त्यो वैद्य भन्ने निशान कम्पनीको जुन वैद्य तिनकुनेमा छ, त्यो वैद्य अटोमोबाइलले गर्छ, त्यहाँबाट नयाँ गाडीको बराबरको पैसा लिएर आएर त्यसरी मसँग यिनीहरूले पैसा लियो।
1,36,000 रुपियाँ यिनीहरूले बिगो थोत्रो गाडीको बिगो धरोडी रकम मसँग माग्यो। सिडिओ साहबले मलाई चिन्नुहुँदो रहेछ, युट्युबमा देख्नुभएको रहेछ। तपाईँ जस्तो व्यक्तिले किन यस्तो गर्नुभएको भनेर काठमाडौँको सिडिओले सोद्धाखेरि मेरो देवपाटा नै मेरो पशुपतिनाथका जनताहरूलाई, मेरो गाउँलेहरूलाई दुःख दिन्छ। विकास कोष क्षेत्र विकास कोषले बारम्बार यहाँको संस्कृति परम्परा रीतिरिवाज मास्न खोजिरहेको छ, दुःख दिन्छ। जहिले पनि मेरो जोगी साधु सन्त भिखारीहरूलाई कुट्छ, दुःख दिन्छ। मलाई स्वयं दुःख दिन्छ, मलाई धेरैचोटि दुःख दिइसक्यो। उनीहरूको लागि यत्रो गर्दा नि दुःख दियो। त्यही भएर चाहिँ सचेतना गर्नको लागि चाहिँ मैले त्यो गाडी फुटालिदिएको हो भनेर मैले सिडिओलाई भन्दाखेरि ल ठिक छ, मेरो हातमा हुन्थ्यो भने त मैले तपाईँलाई सबै माफी गरिदिन्थेँ। तपाईँ राम्रोमा व्यक्ति हुनुहुँदो रहेछ, राष्ट्रप्रेमी व्यक्ति हुनुहुँदो रहेछ। तपाईँलाई अरू माफी 36,000 तपाईँलाई माफी, 1 लाख रुपियाँ भनेर मलाई धरोटी 1 लाख रुपियाँ थोत्रो गाडीको धरोटी राखिदियो। 1 लाख तिर्नु भयो? 1 लाख रुपियाँ तिर्न सकिनँ। नतिरिसकेपछि चाहिँ अब भगवान्को कारण अब म 3 दिन केन्द्रीय कारागार, जगन्नाथ देवल केन्द्रीय कारागार, जहाँ चार्ल्स सोबराज, ठुल्ठुला गिरिजा, मनमोहन अधिकारी, हाम्रो प्रधानमन्त्रीहरूदेखि लिएर सम्पूर्ण मान्छेहरू बसेको जेलमा भगवान् प्रसादनाथको चाहना त्यो थियो होला। मैले त अपराध गरेको होइन, मेरो त्यो अभद्र व्यवहारमा आउँछ। 3 दिन त्यहाँ बसेँ पैसा तिर्न नसकेर, किनभने म अब गरिब, मसँग पैसा छैन, म त एक्लै बस्छु। 3 दिनमा मैले पैसा म्यानेज गरिसकेपछि 3 दिनपछि त्यहाँबाट म छुटेँ। भनेपछि आजसम्म कति दिन जेल बस्नु? तारिक धाएको धाइ छु। विकास कोषबाट चाहिँ उनीहरूले एउटा पत्र बनाइदियो, अनि त्यहाँ सिडिओमा पनि मेरो अब 21 गते तारिक छ, अब आउने 21 गते तारिक दिनुभएको छ सिडिओमा। अनि उनीहरूले चाहिँ अनि त्यो पत्र चाहिँ बनाइदिनुहोस्, तपाईँहरूको पत्र पनि छैन, थोत्रो गाडी हो, यस्तो यस्तो हो, यो मान्छेले चाहिँ सजाय भोगिसक्यो, गौशालामा 13 दिन राखेर यता नानी दिनुभयो, सजाय पनि दिनुभयो। त्यहाँ गौशालामा पुलिस लगाएर पिटेर नाक पनि फुटालिदियो मेरो, हेर्नुहोस् है त्यहाँ विकास कोषकै मान्छेहरूले हो, गार्डहरूले हो, 2-4जना छन्, नाम नलियो, नाक पनि अलिकति बाङ्गो छ त्यही भित्र है। पुलिसहरू लगाएर अब बिचरा उनीहरूको त ड्युटी अब के भन्नु, सिपाहीहरूले त उनीहरूले गर्नुपर्ने ठुलो बडाको सोर्स होइन। अब उनीहरूले गरेर नाक पनि पिट्यो, भित्र मलाई नराम्रोसँग चाँडो खुट्टामा हातगडी लगाएर एकदम यातना दियो, धेरै पिट्यो मलाई। गौशालाको भित्र यस्तो गरिस् विकास कोषमा भनेर, यस्तो गरिस् भनेर धेरै यातना दियो, धेरै पिट्यो। आज मैले बाध्य भएर यत्रो मिडियाको सामुन्ने मैले यसरी भन्न परेको। अहिले भर्खरै मैले झगडा गरेर आएँ तल विकास कोषको अफिसमा, यहाँ मेरो यो कुरा पनि मैले यहाँ राखेँ है। अनि किन बढी बोल्छस् भनेर मलाई उल्टै थर्काएर पठाए विकास कोषको त्यो गोकर्ण भन्ने एकजना, गोकर्ण पौडेल भन्ने छ चम्चा होइन, भ्रष्टाचारी हो, 1 नम्बरको भ्रष्टाचारी। टिकट काउन्टरको सबभन्दा ठुलो भ्रष्टाचारी उयो। 61 लाख रुपियाँ पैसा ब्याङ्कमा, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा राख्नुपर्ने पैसा 61 लाख रुपियाँ बाहिर मिटर ब्याजमा लगाएर खाने मान्छे हो। अहिले सचिवको पिए भएर हिँडेछ। त्यस्तो भ्रष्टाचारीहरूलाई आफ्नो पिए बनाएर लिएर हिँडिरहेको छन् भने यिनीहरूले यो पशुपति कसरी विकास गर्छन्? यस्तो पवित्र ठाउँमा यस्तो कार्य चाहिँ किन हुन्छ? यिनीहरू सबै पैसामा बिकाउ छन्, सब पैसामा बिकाउ छन्। राम्रो काम गर्ने हामी जस्तो मान्छेलाई त गौशालामा लिएर गएर थुनाएर टचर दिएर डिएसपीलाई, हाम्रो पहिलाको डिएसपी सिंहलाई भनेर टचर दिएर 4वटा हातखुट्टामा हटकट लगाएर पिटेर रातभरि खुन बगाइदिएर नाक भाँचिदिएर मलाई कम टचर दियो। मलाई कति पिट्यो। त्यहाँ भेलीको एसएसपी आउनुभएको थियो राति भिजिट गर्नलाई, तपाईँलाई के समस्या छ भनेर भन्दाखेरि मैले सबै त्यतिखेर भन्न सक्थेँ, तर त्यो समय आएको थिएन। आज समय आएर मैले भने यिनले बहुत टचर दियो, अहिले मलाई टचर दियो। त्यही भएर आज पनि त्यहाँ विकास कोषले अब कहिले 30 पछि कहिले भदौमा कहिले प्रसादनाथ मन्दिर खोल्ने भनेको छ। अस्ति शनिबार पनि पजेरोमा एकजना मान्छे आयो, दक्षिण गेटमा रोक्यो, फुत्त भित्र छिर्यो, भट्टाबाजेकोमा जाने भन्यो, भित्र छिर्यो। मैले आँखी झ्याल ढोका छ त्यहाँबाट हेरेँ, प्रसादनाथ छिरेछ। आज पनि छिरेको छ। जुन पैसावाला छन्, नोटवाला छन्, इन्डियन डग्सहरू छन्, इन्डियन डग्सहरू, त्यो इन्डियन डग्सहरू चाहिँ छिरिरहेछन्। भनेपछि सर्वसाधारणलाई बन्द छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँ टाढाबाट आएर खोलाको किनारमा शिवलिङ्गमा बत्ती बाली राख्नु भएको छ। पैसावाला म झगडा गरेर आएँ आज भर्खर एउटा दारीवाला र एउटा त्यसको श्रीमती आएको थियो, भट्टाबाजेकोमा जाने भन्यो, तर मैले चाहिँ यता पुलिस प्रहरी छिरेँ, दक्षिण गेटबाट छिर्यो। अनि मैले ठुलो आँखी झ्याल गेटबाट हेर्दाखेरि भट्टाबाजेको घरको त्यो अगाडिको मूर्ति छ, त्यहाँ तपाईँको विष्णुको मूर्ति छ, त्यो मूर्तिलाई टर्निङ गरेर पशुपतितिर दक्षिणबाट त्यो पशुपति छिरेको मैले पुरा देखेपछि त्यो मान्छेलाई मैले कुरेरै भने, तैँले के धर्म गरिस्, त्यो त अधर्म गरिस्। यस्तो बेलामा साथ बन्ने ठाउँमा होइन, तैँले गरिबहरूलाई, निमुखाहरूलाई, जसलाई केही छैन नि तिनीहरूलाई मात्रै कोरोना लाग्दो रहेछ, तिनीहरू गरिबहरूलाई मात्रै रोग लाग्दो रहेछ, यिनी धनीलाई लाग्दैन होइन। यस्तो पनि गरिरहेको छ। यो कुरा पनि मैले यहाँ भन्न आउँदाखेरि चुप्लाक बढी बोल्छस् भनेर त्यो गोकर्णले सचिवको चम्चाले भने मलाई है। मैले सचिवजीलाई पनि धेरै मान्थेँ, डाक्टर साहब भनेर धेरै इज्जत गर्थेँ, धेरै कदर गर्थेँ, धेरै सम्मान गर्थेँ। उहाँले पनि मलाई धेरैचोटि, उहाँले कोषाध्यक्षज्यूले दुईजनाले मलाई धेरैचोटि यातना दिनुभयो। कोषाध्यक्षज्यू त एकचोटि स्वयं सशस्त्र प्रहरीको कपडा लगाएर गुन्डागिर्दी गरेर, उहाँ त किनभने मिलन हुनुहुन्छ नि, मिलन यहाँको डाक्टर मिलन थापाजी, उहाँ त अब उहाँले पठाउनु भएको विजय कुमार कचेदारको उहाँ, अनि त्यसपछि के अरे गणेश लामाको मान्छे राइट ह्यान्ड। म त पुरा गुन्डागिर्दी शैलीमा जमानामा मैले त्यस्तो गरेँ भनेर मलाई भस्मेश्वरमा पृथ्वी जयन्तीको दिन सशस्त्रको ब्यारेकभित्र गएर शस्त्रको ड्रेस लगाएर आएर मुखमा मास्क लगाएर आएर मलाई शस्त्र बनेर यहाँको कोषाध्यक्ष मिलन कुमारले मलाई पिटेको छ। त्यो जमानाको कुरा मैले किन विरोध गरेँ थाहा छ? मैले म त तान्त्रिक, म त अघोर हो, घाटमा बस्छु, म त आफ्नो क्रिया गर्दाखेरि खानुपर्ने हुन्छ। म सधैँभरि फिट्टु रक्सी खाएर जडिया होइन।
त्यस्तै साँझको टाइममा मैले आफ्नो क्रिया गर्ने बेलामा मैले हल्का खाएको थिएँ, आएर मेरो मुख सुँगेँ, जबरजस्ती आएर मेरो मुख सुँग्न मिल्छ मान्छेको, मैले केही बोलेको थिइनँ। त्यस्तो मलाई टार्गेट राख्ने, किनभने यिनीहरूले खाने ढोकाहरू धेरै हो, बालुवा खानीमा कति भ्रष्टाचार गर्छ गोकर्णको, धेरै ठाउँमा भ्रष्टाचार छ नि। यो भ्रष्टाचारको विरुद्धमा बोल्ने पशुपतिमा म एकजना हो कि, त्यही भएर यिनीहरूले चाहिँ सबै बन्द गरे। एउटा सचिव हुने, एउटा कोषाध्यक्ष हुने, यहाँ करोडौँको खेल हुन्छ। अरू बाबाजी चाहिँ किन चुपचाप छन्, तपाईँ चाहिँ किन बोलिरहनु भएको छ? बोलिरहेको छु। अहिले स्थानीयहरू पनि जागिरहेछन्, स्थानीयहरूले पुरा ब्यानरहरू पुरा टाँसिरहेछन्, किनभने यहाँबाट यो घरहरू यहाँबाट गयो भने नि, यहाँको स्थानीयहरू गयो भने नि यहाँको धर्म संस्कृति सबै विनाश हुन्छ। यो पुरै बन्द गर्ने अरे। यो सब यो इन्डियाको खेल हो, इन्डियाले गराएको, यो इन्डियन डग्सहरूले नेपालमा गरेको चलिरहेछ त। यहाँ 9 टोल 9 जात, यहाँ पशुपतिभित्र 9 टोल 9 जात, सब हरेक चिज छ। फुलबारीदेखि लिएर बगैँचा 9 टोल हरेक चोकहरू सब छ। यो चिज चाहिँ यहाँबाट गयो भने चाहिँ सक्यो, किनभने पशुपतिनाथमा एउटा पशुपतिनाथको मात्रै पूजा हुँदैन। यहाँ हरेक वर्षभरिमा तपाईँको 8-10वटा जात्रा, ठुल्ठुलो जात्राहरू मनाइन्छ। यहाँ बसलेश्वरी देवीको जात्रा, पशुपतिको जात्रा, ठुल्ठुलो रथ खट चाट्ने जात्रा हुन्छ, नक्सालबाट आउने जात्रा हुन्छ। पुरानो जुन नेवारी सभ्यतामा भएको जुगदेखि परम्परामा आएको कुराहरू विनाश हुन्छ। त्यही विनाश गराउनु खोजिरहेको छन् यिनी र तत्त्वहरू, विदेशी तत्त्वहरू, सबै यो इन्डियाको गुलामहरू हो। विकास कोष त म ठाडे अब कसरी अघि बढ्ने त हामी अब सबै जनताहरू यहाँ विकास कोषको देव पटानेहरू हेर्नुहोस्। मैले त आज टिभीमा खुला रूपमा भनेको छु, मलाई त मेरो ज्यानलाई खतरा पनि हुनसक्छ। विकास कोषले मलाई बारम्बार यातना दिइरहेको छ, धेरैचोटि मलाई बाहिर पनि सुताइदियो चिसोमा, होइन, मेरो कोठा पनि बन्द गरिदियो। म जहाँ बसेको छु त्यो घरमा ट्यापीहरूले इन्जेक्सन हान्ने, डेलनाइट फुक्ने त्यस्तो घर थियो। त्यहाँ सबलाई सफा गरेर म त्यहाँ बसेको छु है। अहिले मैले त्यहाँ पुरा फुलबारी ग्रिनेरी सब राखेको छु। धेरैजना म त्यहाँ बसेँ भनेर धेरैजनालाई जलन भयो। प्रोटेक्ट गरेर त्यो ठाउँ एउटा मन्दिर छ, ढल्ने अवस्थामा छ, मूर्तिहरू त्यो चोरी हुने अवस्थामा छ, त्यसलाई मैले एउटा प्रोटेक्ट गरेर एउटा पशुपतिनाथ जस्तो ठाउँमा आएर हातमा पशुपतिनाथले त्यो देशको माया भएर प्रोटेक्ट गरेर म त्यहाँ बसिरहेको छु। म प्रोटेक्ट गर्ने मान्छेलाई विभिन्न आलोचना लगाएर विभिन्न गरेर यातना दिने एकचोटि होइन। विकास कोषले मलाई धेरैचोटि, विकास कोषले कारणले गर्दाखेरि म धेरैचोटि गौशाला जानु पऱ्यो। यिनीहरूले जहिले पनि मलाई दुःख दिएको हुँदै गर्छन्। मैले जहिले पनि पशुपतिनाथको भनेर धेरै ठाउँमा धेरै इन्टरभ्यूहरूमा मैले फैलाइरहेको छु। पशुपतिनाथको नाम संसारभरि फैलाएको छु। यिनीहरूले के गरेको छन्, केही पनि गरेको छन्। जुन मान्छेले गर्छ नि त्यही मान्छेको यिनीहरू पछाडि दौडिन्छन् कि। यिनीहरूलाई शिव शोक लाग्छ। शिवजीको यो एकदम तेस्रो आँखा खुल्दैछ, हेर्नुहोस्। यो रोग, नेचुरल डिजास्टर, अब कस्तो कस्तो केहरू आउने हो, धेरै चिज आउँदैछ होइन। अब के हुँदैछ अब यिनीहरूले नि बुझ्छन् होइन। यहाँको जनताहरूलाई दुःख दिन पाइँदैन। विकासको क्षेत्र विकास हटाउन पाइँदैन। यो घर हटाउने बित्तिकै यहाँको परम्परा संस्कृति सब विनाश भएर जान्छ। परम्परा संस्कृति विनाश हुनु भनेको आफै विनाश हुनु हो। आज नेपालमा किन राजतन्त्र छैन त? सबै परम्परा संस्कृति विनाश भएको कारणले गर्दाखेरि राजतन्त्र सखाप भयो। हिन्दू राष्ट्र किन छैन त? सनातन हिन्दू राष्ट्र किन छैन त? त्यही परम्परा संस्कृति विनाश भएर हामी पूर्वीय दर्शनको पश्चिमी शैली हामी सिकेर अहिले खैरेहरू हरे राम हरे कृष्ण भन्दै हिँड्छन्। नेपालीहरू ओ फादर ओ माई गड भन्दै हिँडिरहेछन्। कस्तो उल्टो छ, उल्टो छ होइन। अब केही दिन अगाडि हामी देख्न सक्छौँ पशुपतिमा हजुरलाई मैले जेन दिदीसँगै भेटेको थिएँ। उहाँले भनेअनुसार पशुपतिका अधिकांश बाबाजीहरू ठिक छैनन्। पशुपतिमा सबै ढोङ्गी बाबाहरू छन् होइन। 1-2जना राम्रो असल बाबाहरू पनि हुनुहुन्छ, पढ लेखेको बुद्धिजीवी बाबा पनि हुनुहुन्छ। माथिको योगी बेकरनाथ हुनुहुन्छ, उहाँ पनि एउटा त्यागी हो। उहाँ पनि एकदम राम्रो व्यक्ति हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ। तर चाहिँ उहाँहरू चाहिँ तपाईँहरूलाई पढ्दा किन चुप लाग्नु भएको छ? उहाँको वरिपरिमा साइडमा बस्ने मान्छेहरू हुन्छन् नि, किनभने उहाँको अब दरबारिया मान्छे, उहाँ पनि राजा हुनुहुन्थ्यो पहिलाको, उहाँको पुस्ताहरू होइन। अब उहाँहरू त्यसै दरबारी शैलीमा हुर्केको। उहाँको वरिपरिका जुन भुरौटेहरू चम्चाहरू छन् नि, तिनीहरूको चाहिँ नचाहिँ कुराहरू सुन्नु भएन। महाराजले आफूले सेल्फ डिसिजन लिनु पऱ्यो। एउटा मैले राम्रो महाराज उहाँलाई देखेको छु गोरखनाथको। भविष्यमा नेपालमा चाहिँ केही गर्न सक्नुहुने महाराज जस्तो योगी आदित्यनाथले इन्डियामा युपी उत्तर प्रदेशको त्यही सम्प्रदायको कानमा कुण्डल लगाएर एउटा जोगी भएर उत्तर प्रदेशको मुख्यमन्त्री भएर उत्तर प्रदेश हाक्नु भएको छ। भोलि उहाँले पनि यो देशको चिन्तन छ, उहाँले पनि यो देशलाई धेरै अगाडि बढाउन सक्नुहुनेछ। पढ लेखेको मान्छे हो, तर आफ्नो सेल्फ डिसिजन गर्नुपर्ने छ। मैले देखेको चाहिँ उहाँ एकजना राम्रो व्यक्ति हुनुहुन्छ। अरू चाहिँ कोही राम्रो व्यक्ति छैनन्, कोही राम्रो असली जोगी नि छैनन्। नेपाली जोगीहरू सबै समाधि भए, सबै त्यही इन्डियन डग्सहरू के, इन्डियन कुत्ताहरू, इन्डियन जोगीहरू मात्रै छन्। आउने रक्सी खाने, बवाल गर्ने भसेश्वरमा, अनि भित्र बस्ने, दुनियाँ गर्ने, कुनै नो रियल साधुज आर हियर। तपाईँहरूलाई पनि त गाँजा खान्छन् बिहानदेखि बेलुकासम्म झ्याप भएर बस्छन् भन्ने आरोप छ। मैले खाएको देखेको छैन, सोधेँ मैले। खाएको देख्नु भएको छ? मेरो ओठ हेर्नु न कति रातो छ। गाँजा खाएको भए ओठ रातो हुन्थ्यो हुँदैन? हो, म खान्छु, तर म त्यसरी नियमित रूपमा एडिक्ट भएर खाँदिनँ। मेरो आश्रममा बिहान बेलुकी आरती हुन्छ। आरतीको हाम्रो दत्तात्रेय भगवानको आरती हुने टाइममा चाहिँ हाम्रो चाहिँ साधु सन्तको परम्परा अनुसार हाम्रो 15 नाम जुना अखडा
अघोर अखाडा जुना र अघोर अखाडाको मिश्रणमा हाम्रो दुईवटा अखाडा छ। डाक्टर रामनाथ अघोरीको अघोर अखाडा र हाम्रो जुना अखाडाको दुईवटा जुना अघोर अखाडा हाम्रो छ। त्यहाँ अखाडामा चाहिँ के हुन्छ भने सबै भजन आरती स्तुति सकेपछि एउटा चिलिम बनाएर चाहिँ गुरु महाराजहरूलाई दत्तात्रेय भगवानहरूलाई चढाउनु पर्ने हुन्छ। त्यो चढाउने क्रममा चाहिँ त्यो प्रसादको रूपमा चाहिँ बिहान बेलुका आरतीमा भएको बेलामा चाहिँ त्यो म पनि तान्छु एक सरको। तर म दिनभरि गाँजा खाएर एडिक्ट भएर चाहिँ त्यो म एडिक्सनमा चाहिँ फसेको छैन होइन। अरूहरूले खान्छन् होला, त्यो ढोगीहरूले खान्छन्। जो बाबा आफ्नो सच्च मार्गमा हिँडेको हुन्छ नि त्यसलाई यस्तो खाने यस्तो तान्ने यस्तो चिजको टेन्सनै हुँदैन। ऊ आफ्नै खोजमा हिँडेर हुन्छ, आफ्नो भक्तिभाव आफ्नो ध्यानमा लिप्त हुन्छ। त्यस्तो हुन्छ है। तपाईँले न्याय पाउनुहोस्, तपाईँको कुनै पनि जानको खतरा नहोस्। मलाई एकदम बारम्बार एकदम दुःख दिएको छ विकास कोषले है, एकदम दुःख दिएको छ। कहिले पुलिस लगाएर कुट्छ, कहिले के गर्छ है। अब त्यस्तो नहोस्, तपाईँहरू पनि बाबाजीहरूसँग कुरा गर्नु होला नि। अनि बाबाजीहरू उनीहरूलाई चाहिँ मेरो के भनेर भन्छ नि क्षेत्र विकास कोष एउटा कुरा विकास कोष बाबाहरूले गाँजा नखाएर कसले खान्छ त? ल जोगी साधु सन्तले खायो अरे गाँजा, गृहस्थीले त कसैले खाएको छैन नि। जोगीलाई लिएर जाने, चौकीमा लगेर थुनिदिने, जोगीको आश्रममा जुत्ता लगाएर भित्र छिर्ने, धुनाको पालना नगर्ने, आफ्नो घर जस्तो त्यसको अफिस विकास कोषको अफिसभित्र सचिवको अफिसभित्र छिर्नु पऱ्यो नि, जुत्ता खोलेर छिर्नुपर्छ। भगवान्को थानमा आउँदाखेरि ऊ जुत्ता लगाएर भित्र छिर्ने डक्टर जस्तो मान्छे एकदम हेला गर्ने, छालाको बुट लगाएर छिर्ने, जोगीलाई दुःख दिने, मेरो यहाँको सबै मेरो स्थानीयहरूलाई दुःख दिने, मेरो देवपातानीहरू, मेरो सबै स्थानीय, मेरो आमा बाउ, मेरो दाजु भाउजू दिदी बहिनी तथा फुपू माङ ढम्बुवा ढमाङ सब मेरो नेवार बस्ती सब मेरो यो देवपातानी मेरो आफ्नो फ्यामिली हो। यो फ्यामिलीलाई कसैले दुःख दियो भने क्षेत्र विकास कोष त को हो र? हामीले बनाएको हो। जसरी हामीले बनायौँ त्यसरी हामीले भत्काउन पनि जानेको छौँ। यो सपना छोड्दै हुन्छ कि यो हाम्रो विकास कोषले चाहिँ यो सपना छोड्दै हुन्छ कि यो 8 नम्बर वार्डलाई चाहिँ खाली गराउँछु भनेर खारेज गर, अरू विकास गर्न राख, अरू भत्केको संरचनाहरू हेर। आज जेनी दिदीको कारणले गर्दाखेरि त्यो विश्वरूप मन्दिर कति वर्षदेखि भत्केको अवस्थामा थियो, त्यो हेरेको छस् तिमीहरूले? संसारको रूप हो। आज भगवान् पार्वती रोएर बसिराख्नु भएको छ, लड्नु भएको छ, आदि ढलेको छ। त्यो ढलोटको मूर्ति एउटा पिस बनाएर जङ्गल लिएर आएर यहाँ कालीगढ लिएर आएर फिट गरेको मूर्ति हो त्यो। आज रुनु भएको छ। त्यस्तो विकास गर्नु, घाट क्षेत्र विकास गर्नु, मठ मन्दिरहरू विकास गर्नु, बाटोघाटो विकास गर्नु, अर्काको भएको घर जग्गा अतिक्रमण गर्नु, गर्नु। अहिले तलको पनि बनगाली पनि यिनीहरूले हटाएर अतिक्रमण गरे। के गरे? के हस्पिटल बनाए? के क्याम्पस बनाए? सब गाडीहरूको पार्किङबाट खाने टेन्डर, जहाँ पनि खाने टेन्डर हान्छन् अनि पार्किङबाट खाने, क्लबहरूसँग टेन्डर खाने। त्यहाँ हस्पिटल बन्नु पऱ्यो, विश्वविद्यालय बन्नु पऱ्यो, सब बनाउनु पऱ्यो। खै बनाएको यो सबै पार्किङ गर्नको लागि, टेन्डर खानको लागि। यो खाली खाली गर्नु खोजेको जस्तो लाग्यो मेरो वडा नम्बर 8लाई, देवपाटनलाई। यो चाहिँ नविचार गरे हुन्छ, यो खारेज गरे हुन्छ यो योजना। त्यति भन्न चाहन्छु। हस्त धन्यवाद। यो सबै विकास कोषलाई मैले यो देवपाटनीको आवाज मैले बोलेको छु। यो पशुपति क्षेत्रको वडा नम्बर 8 वासीहरूको आवाज मैले बोलेको यो आवाज हो। सबै मेरो आफ्नो फ्यामिली हो वडा नम्बर 8। नमस्कार।